नमस्कार, सगरमाथा विशेष में स्वागत छ। म केशव शर्मा। विराटनगर, वीरगंज, राजविराज लगायत का स्थान में समुदाय स्तरमै कोरोना संक्रमण फैलिएको आशंका में विभिन्न रूप में पुनः लकडाउन गर्न थालिएको छ। यससँगै 120 दिन लामो लकडाउन भोगेका देशवासी बीच फेरि लकडाउन हुने चर्चा सुरु भएको छ। लकडाउन खुलेसँगै देशैभरि आवतजावत गर्नेको संख्या र संक्रमितको दर पनि बढेको छ। सबैभन्दा बढी जनघनत्व भएको काठमाडौँ उपत्यकामा समेत कोरोना संक्रमण बढेको छ। भदौ 1 गतेदेखि हवाई उडान समेत सुरु गर्ने भनिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले साउन 14 गतेदेखि कोरोना परीक्षण सम्बन्धी नयाँ मापदण्ड लागू गरेको छ। मन्त्रालयले जारी गरेको नयाँ मापदण्ड अनुसार अब कोरोना भाइरसको संक्रमण रहे नरहेको पत्ता लगाउनका लागि केवल पीसीआर तथा एन्टिजेनमा आधारित द्रुत परीक्षण रहेको छ। नेपालमा लक्षणविहीन संक्रमित देखिएकोमा हाल लक्षण सहितका संक्रमित देखिन थालेका छन्। लकडाउन लम्बिँदै जाँदा र संक्रमितको संख्या कम भएको समयमा कोरोना संक्रमण केही होइन कि भन्ने लागेकाहरूमा समेत संक्रमितको संख्या बढ्दै जाँदा त्रास देखिएको छ। अन्य देशमा घातक देखिएको संक्रमण केही समय पहिलेसम्म सामान्य देखिएको थियो। के यस्ता भाइरसको प्रकृति ठाउँ अनुसार फरक हुन सक्छ? यतिखेर सर्वत्र नयाँ प्रजातिको कोरोना भाइरसको आतंक र चर्चा छ। यसै सन्दर्भमा हामीले यहाँ भाइरस के हो, यो कसरी सर्छ, यसका विरुद्ध औषधिहरू वा खोपहरूको प्रभावकारिता कस्तो हुन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि माइक्रोबायोलोजिस्ट लता घिमिरे हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। यो अहिले यो भाइरसको सर्वत्र चर्चा त्रास पनि छ। आज मात्र यो लकडाउन के गर्ने, स्थानीय तहहरूले त अहिले पनि लकडाउन जारी राखेका छन् केही ठाउँहरूमा। आज मात्रै प्रधानमन्त्रीले अब के गर्ने भनेर विज्ञहरू प्रतिपक्षी दलका नेताहरूसँग समेत भेट्नुभयो। खासमा यो भाइरस भनेर चाहिँ के, यो भाइरसको प्रवृत्ति अथवा यसको चाहिँ स्वरूप चाहिँ कस्तो हुन्छ? अब यो भाइरसको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब कस्तो हुन्छ भनेदेखि अब यो चाहिँ अहिले पनि साइन्टिफिक कम्युनिटीमा एउटा डिबेटकै विषय छ कि यो चाहिँ जीवित हो अथवा निर्जीव वस्तु हो, पार्टिकल्स हो भन्ने कुरामा चाहिँ अझ पनि साइन्टिफिक कम्युनिटीमा डिबेटै छ। तर पनि के छ भनेदेखि यो चाहिँ नि कुनै एउटा निर्जीव सतहमा रहँदाखेरिको अवस्थामा यसले चाहिँ निर्जीवको जस्तो क्यारेक्टर्सहरू सो गर्छ भनेदेखि यसको चाहिँ नि जीवन चक्र पुरा गर्नको लागि यसलाई होस्ट सेल्सहरू चाहिन्छ, जुन चाहिँ नि जीवित हुनुपर्ने आवश्यकता हुन्छ। अब यसले भाइरसले त्यो ब्याक्टेरियालाई पनि सङ्क्रमण गर्न सक्छ अथवा चाहिने ब्याक्टेरियाको माध्यमबाट पनि ऊ आफू आफ्नो जीवनचक्र पुरा गर्न सक्छ, जनावरकोबाट पनि सक्छ, बोट बिरुवा प्लान्ट्सको थ्रुबाट पनि सक्ने भयो अथवा चाहिँ ह्युमन बिङ्सको थ्रुबाट पनि उसले चाहिँ नि आफ्नो जीवनचक्र पुरा गर्न सक्छ। त्यसकारण चाहिँ नि यो यसले यो होस्ट सेलमा गएर आफ्नो जीवनचक्र पुरा गर्दाखेरि यसले चाहिँ कम्प्लिटली यो लिभिङ बिङ्सको चाहिँ क्यारेक्टर्सहरू चाहिँ सो गर्छ यसले। अहिले यो कोरोना भाइरसको कुरा गर्दा नि मानिसहरूलाई कस्तो लागिरहेछ भने भाइरस भन्न बित्तिकै यो हानिकारक हुन्छ, जस्तो ब्याक्टेरियाहरू हुन्छ नि, केही ब्याक्टेरियाहरू मानिसका लागि हानिकारक नहुन पनि सक्छ। त्यस्तै भाइरस चाहिँ कस्तो हुन्छ, मान्छेका लागि सबै हानिकारक हुन्छन् या चाहिँ नहुन पनि सक्छ? यस्तो हुन्छ, भाइरसहरूको सबै हानिकारक र हानिकारक अथवा चाहिँ फाइदाजनक भन्ने कुरो होइन कि यसले चाहिँ यो कतिको चाहिँ यसले इन्ट्रासेलुलर प्याथोजन्सको रूपमा अथवा चाहिँ होस्ट सेलभित्र बसेर यसले होस्टलाई कतिसम्म हार्म गर्छ त्यसमा डिपेन्ड गर्ने कुरा हो। कति अब मैले अघि पनि भने नि भाइरसलाई चाहिँ आफ्नो जीवनचक्र पुरा गर्नको लागि उसलाई होस्ट सेल्सहरूको आवश्यकता पर्छ। त्यो होस्ट सेल आवश्यकता पर्दै जाँदाखेरि त्यसले चाहिँ नि अब कुन हदसम्म चाहिँ उसले होस्टलाई हाम गरिरहेको छ त्यसमा डिपेन्ड गर्ने कुरा भयो। अब यसको उत्पत्ति अथवा चाहिँ यो सर्ने चाहिँ कसरी सर्छ? अब सर्ने भनेको कुरा चाहिँ कस्तो हुन्छ भने यसको अब कुनै पनि रोग लाग्नको लागि होइन तिनवटा फ्याक्टर्सहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। एउटा हो होस्ट, अर्को इन्भाइरोमेन्ट र सबैभन्दा ऊ चाहिँ के भनेदेखि रोग लगाउने एजेन्ट होइन, चाहे अब त्यो अब अहिले हामीले भाइरसको सन्दर्भमा कुरा गर्दैछौँ तर भाइरस ब्याक्टेरिया यिनीहरू हुनसक्छ होइन, एजेन्ट अनि जसलाई रोग लगाउँछ होस्ट र त्यो बिचको चाहिँ नि इन्भाइरोमेन्टको कुराहरू भयो। त्यसले गर्दाखेरि अब भाइरसको भाइरल इन्फेक्सन्सहरू कसरी हुन्छ भन्ने कुरा गर्दाखेरि हाम्रो हावाको माध्यमबाट हुनसक्छ, डाइरेक्ट कन्ट्याक्टको थ्रुबाट हुनसक्छ, ड्रपलेट इन्फेक्सन्सहरू हुनसक्छ होइन, पानीको हावा खाना खानपिनहरूको पानीको माध्यमबाट पनि हुनसक्छ अथवा चाहिँ फिको ओरल रुट भन्छौँ हामी चाहिँ एक्सक्रिएटा फिसिसहरूको थ्रुबाट होइन, त्यसबाट चाहिँ नि हाम्रो इन्टेरिक उसमा गयो भनेदेखि चाहिँ त्यसले पनि रोग लगाउन सक्ने ऊ हुन्छ। त्यो चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्सहरू हुने भयो।
अब अहिले जुन कोरोना भाइरसको कुरा गरिरहेछ, यसभन्दा अगाडि पनि यस्ता खालका भाइरसहरू जस्तो सास भयो, मर्स भयो, होइन एचआइभीकै भाइरस भनौँ, अथवा थुप्रै खालका भाइरसहरूले सङ्क्रमण गरिरहेछन् मानिसहरूलाई, यो कोरोना चाहिँ कतिको सङ्क्रामक अथवा त्यसको घातकता दर चाहिँ कतिको छ ती सबैको तुलना गर्दा चाहिँ? कोरोना भाइरस इट्सेल्फमै हामीले कुरा गर्ने हो भनेदेखि यो चाहिँ नि वास्तवमा नयाँ भाइरस चाहिँ होइन, यो 1960s नै यो भाइरसको बारेमा चाहिँ हामीलाई थाहा भइसकेको भाइरस हो। यो अहिलेको जुन हाम्रो नोभेल कोरोना भाइरस भन्छौँ नि सार्स कोभ टू भनेर, त्यो सार्स कोभ टू भन्दा अगाडि नै 6 प्रजातिका भाइरसहरू चाहिँ यसैका कोरोना भाइरसका प्रजातिका अरू भाइरसहरू चाहिँ हामीले आइडेन्टिफाई गरिसकेको केस हो। 4 भाइरसहरू अल्फा र बिटा, गामा, डेल्टा, यो 4 क्लास भयो। त्यसको 6 भाइरसहरूमा आउँदाखेरि अल्फाको 2 र बिटाको 2 माइल्ड टाइपको फ्लुजहरू टाइपले साधारण किसिमको रुगाखोकी लगाउने त्यो चाहिँ जुन चाहिँ नि आफै ठिक भएर जाने होइन, अथवा साधारण ट्रिटमेन्टमा ठिक हुने खालका 4 त्यो रोगहरू लाग्थ्यो भनेदेखि, यही कोरोना भाइरसको अर्को बिटा ग्रुपले चाहिँ यो सार्स र मर्स हामीले पहिला पनि थाहा पाएको कुरा हो यो, होइन 2003 सार्सको आउटब्रेक भएको थियो, त्यस्तै गरिकन 2012 र 2013 मर्सको ऊ भएको थियो। त्यसकारण त्यो चाहिने सार्स र मर्स पनि यो यही कोरोना भाइरस अन्तर्गतको पर्छ र यो अहिले आउँदाखेरि हाम्रो 7 प्रजातिको रूपमा चाहिँ यसलाई चाहिँ हामीले लिन सक्छौँ। अब यसको सन्दर्भमा के छ भने, जस्तो सार्स इन्फेक्सन हुँदाखेरिको त्यसको त्यो भाइरसको जेनेटिक मटेरियल्सहरू चाहिँ धेरै जसो चाहिँ ब्याटबाट उत्पत्ति भएको भन्ने कुरा देखिएको थियो होइन। अनि सार्सको कुरामा चाहिँ ऱ्याकुन डग्सहरू भनेर कुकुरहरूबाट ऱ्याकुन डग्सबाट चाहिँ उत्पत्ति भएको देखिएको थियो। अनि मर्सको केसमा चाहिँ क्यामेलको थ्रुबाट चाहिँ यो जुनोटिक ओरिजिनको भयो, त्यसकारण किनभने एनिमलहरूसँगको प्रत्यक्ष सामिप्यताको कारणले गर्दाखेरि यो कुनै न कुनै रूपमा चाहिँ हाम्रो ह्युमन बिङ्समा यो शरीरको देखिएको छ। अब अहिलेको सन्दर्भमा हामीले यो कोरोना भाइरसको सन्दर्भमा कुरा गर्दाखेरि यसको जेनेटिक प्रोफाइल हामीले अध्ययन गर्दाखेरि त्यो चाहिँ धेरै हदसम्म यो उसको सार्सको ब्याट यो ब्याटबाट निस्केको प्रजातिसँग चाहिँ मिल्न गएको छ, ब्याटको 80%सम्म मिल्न आएको छ। त्यस्तै मर्सको केसको मर्सको भाइरससँग 50%सम्म मिल्न आएको छ। त्यसले गर्दाखेरि यो चाहिँ नि ब्याटबाट उत्पत्ति भएको रिकमिनेन्ट फर्ममा छ भन्ने कुरालाई चाहिँ हामीले जुनसुकै अवस्थामा त जनावरमा भएको भाइरस मान्छेमा त्यसै त सर्दैन होला, त्यसका लागि के कुरा त्यस्तो हुनुपर्छ जसका कारण चाहिँ जनावरमा भएको भाइरस चाहिँ मान्छेमा सर्छ? अब यस्तो जनावरमा भएको भाइरसहरू त निश्चय पनि त्यो जनावरको कम्युनिटीबाट मान्छेको कम्युनिटीमा त सजिलै त आउने कुरा भएन, तर जुन हाम्रो अहिलेको जनावर र मान्छेको बिचको चाहिँ ब्यारियर छ, त्यो ब्यारियर ब्रेक भइराखेको छ नि, जुन चाहिँ जुन किसिमको सामिप्यता देखिरहेको छ। अब हामीले चाहिँ नि त्यो आफ्नो घरमा पाल्नको लागि लिएर आउने कन्टेक्स्टमा होस् अथवा चाहिँ त्यसको मासु खाने कन्टेक्स्टमा होस् होइन, त्यसले गर्दाखेरि पनि यो भाइरस चाहिँ नि यो चाहिँ नि स्पिल ओभर भएर ह्युमन बिङ्समा आएको हुनसक्छ, यसलाई चाहिँ हामी स्पिल ओभर भएर आएको भनेर भन्छौँ। अब यो जस्तो एचआइभीको भाइरस भनौँ अथवा न्युरोट्रोफिकको भाइरस चाहिँ एकदमै बाठो भाइरस हुन्छ भनेर भनिन्छ, जसले चाहिँ मान्छेको इम्युन सिस्टमलाई चाहिँ झुक्काएर मान्छेको शरीरभित्र प्रवेश गर्छ भनेर भनिन्छ होइन। इम्युन सिस्टमले मान्छेको शरीरमा प्रवेश गरिसक्यो भने मात्रै त्योसँग फाइट गर्ने हो अथवा चाहिँ प्रवेश गर्न रोक्छ भने त्यस्तो भाइरसको सन्दर्भमा चाहिँ होइन, यस्तो हुन्छ इम्युन सिस्टमले जब चाहिँ हाम्रो फरेन बडिजहरू भन्छौँ नि एन्टिजिन फरेन बडिजहरू जुन पनि बाहिरबाट प्रवेश गर्छ शरीरको मेकानिजमलाई केही त्यसले असर पार्न लाग्यो भनिसकेपछि हाम्रो शरीर एलर्ट हुन्छ र त्यसले चाहिँ नि एन्टिबडिजहरू प्रडक्सन गर्न थाल्छ र इम्युन सिस्टम एक्टिभ भएर एन्टिबडिजहरू प्रडक्सन गर्न थाल्छ। अब यो एन्टिबडिजहरू पनि आइजिजी आइजिएम यो साइन्टिफिक पार्ट भयो त्यो होइन। अब यसमा हामीले अहिले सबैले बुझ्ने कुरामा गर्दाखेरि चाहिँ हाम्रो शरीरले रोगसँग प्रतिरोध गर्नको लागि एन्टिबडिजहरू प्रडक्सन गर्छ, त्यो एन्टिबडिजहरू प्रडक्सन भएको बेसिसमा हाम्रो शरीरले त्यो फरेन बडिजलाई फरेन पार्टिकल्सलाई त्यो भाइरस पनि हुनसक्छ, ब्याक्टेरिया पनि हुनसक्छ अथवा अरू एक्सटर्नल फ्याक्टर्सहरू पनि हुनसक्छ, फिजिकल फ्याक्टर्सहरू पनि हुनसक्छ भने त्यसलाई चाहिँ नि फाइट ब्याक गर्नको लागि हाम्रो शरीरले एन्टिबडिजहरू प्रडक्सन गर्छ। भाइरसहरू मानिसको शरीरमा प्रवेश गरेर रोग बनेन भने अथवा चाहिँ त्यो रोगका रूपमा आएन भने त्यो सङ्क्रमण चाहिँ घातक हुँदैन?
हजुर त्यो कन्टेक्स्टमा चाहिँ के हुन्छ भने अहिले हामीले पनि यो कोरोना भाइरसको केसमा पनि देखिराछौं नि धेरै जसो केसेसहरुमा चाहिँ हामीले टेस्ट गर्दाखेरि टेस्ट पोजिटिभ आइराछ तर उसमा चाहिँ कुनै पनि किसिमको लक्षणहरु चाहिँ देखिया परिरहेको छैन हैन त्यो भनेको चाहिँ के हुन्छ भने हाम्रो शरीरको प्रतिरोधात्मक क्षमताले त्यसलाई ओभरकम गर्न सक्यो त्यो ओभरकम गर्दै गर्दाखेरि फेरि के हुन्छ भने त्यही भएर आरडीटीलाई चाहिँ हामीले डिस्करेज गर्नुपर्ने कारण चाहिँ के छ भने सम्भावना त त्यो बेला पनि हुने हजुर हुन सक्ने भयो त्यो चाहिँ अब यो भाइरसको पूर्ण रूपमा अहिले पनि कतिपय देशहरूमा थुप्रै देशमा भनौँ न वैज्ञानिकहरूले त्यसको खोप आविष्कार गर्ने प्रयास जारी छ अहिलेसम्म पनि सफल चाहिँ हुन सकेको छैन यो कतिको प्रभावकारी हुन्छ पूर्ण रूपमा भाइरस नष्ट हुन सक्छ खोपले अथवा औषधिले जसरी ब्याक्टेरियालाई ब्याक्टेरियाको उपचार गर्न सकिन्छ त्यसै गरी भाइरसको पनि उपचार हुन सक्छ त्यसै गरी पूर्ण रूपमा अथवा इम्युन मात्रै बढाउने हो होइन पूर्ण रूपमा भाइरसलाई नष्ट पनि गर्न सकिने उदाहरणहरू पनि छ हामीसँग हामीले जे कुरा बोल्दाखेरि पनि साइन्टिफिक इभिडेन्सेसको बेसमा भएर बोल्नुपर्ने हुन्छ होइन त्यो कुरा गर्दाखेरि जस्तो हाम्रो चाहिँ नि बिफर भन्थ्यौँ नि हामी पहिला बिफर त उन्मूलन भयो नि पोलियोलाई पनि हामीले उन्मूलन गर्ने टार्गेटमा पुगाइसकेको थियो 2018 पोलियोलाई हामी उन्मूलन गर्छौँ भन्ने कुरा थियो तर 2018 उसमा पछि लास्टतिर चाहिँ फेरि एउटा आउटब्रेक भएको कारणले गर्दाखेरि फेरि त्यसलाई चाहिँ नि यो एकदम हाई एलर्टमा राखेर यसको इलिमिनेसनको प्रोग्राम्सहरू चाहिँ अगाडि बढाइएको छ मैले यो किन सोधेँ भने जस्तो पोलियो दादुरा हाडे अनि अन्य फ्लूहरू रुबेला पूर्ण रूपमा चाहिँ खोपका कारण चाहिँ निरोध नभए पनि यो प्रतिरोधात्मक क्षमतालाई बढाएर त्यसलाई फैलने क्रम रोक्या मात्रै हो हजुर भनेपछि अहिलेको सन्दर्भमा पनि त्यसो हुनसक्छ अथवा चाहिँ त्यसलाई रोक्ने गरी होइन यस्तो भ्याक्सिनकै प्रयोग भयो भनेदेखि यसलाई पूर्ण रूपमा मतलब इलिमिनेटै गर्न हामी सक्छौँ भन्न पनि सक्छौँ किनभने मैले भने नि अघिको जस्तो पहिलाको हाम्रो प्रिभियस इक्जाम्पलहरूले के देखाएको छ भनेदेखि भाइरल इन्फेक्सन नै हो तर त्यसलाई हामीले पूर्ण रूपमा इलिमिनेट गर्न सक्यौँ होइन त्यसकारण यसलाई गर्न नसकिने भन्ने कुराहरू हुन सक्दैन त्यसकारण यसलाई गर्न सकिन्छ तर यो अहिलेको हाम्रो कोरोनाको कन्टेक्स्टमा आउँदाखेरि यो चाहिँ नि जम्मा 7 त भयो यो आउटब्रेक भएको 7 भयो त्यसले गर्दाखेरि यो चाहिँ संसारकै लागि नयाँ भाइरस छ डब्लुएचओले पनि कतिवटा चाहिँ नि एजम्सन्सहरू चाहिँ क्रिएट गरिराखेको छ त्यो कुरालाई चाहिँ फेरि 2-4 फेरि त्यसलाई चाहिँ नि मोडिफाई गर्नुपर्ने अवस्थाहरू आइरहेको छ किनभनेदेखि यसमा पनि डब्लुएचओमा भएका जति पनि साइन्टिस्टहरू छन् उनीहरू पनि त विभिन्न देशबाट आएका एउटा चाहिँ विज्ञ समूह हो होइन भनेपछि सबै ठाउँका व्यक्तिहरूको कन्टेक्स्टमा अहिले त कोरोनाको कन्टेक्स्टमा त कोही पनि विज्ञ छैन 7 त विज्ञ हुनको लागि त यसमा त सफिसियन्टली रिसर्च हुनु पऱ्यो अनुसन्धान हुनु पऱ्यो पब्लिकेसन्सहरू हुनु पऱ्यो स्टडिज हुनु पऱ्यो त्यस्तोको लागि त यो सफिसियन्ट टाइम होइन नि 7 अवधि त्यसले गर्दाखेरि चाहिँ अब यो हामी अध्ययनकै दौरानमा छौँ यसपछि चाहिँ अब यसलाई चाहिँ कसरी हामी के गर्न सकिन्छ भन्ने कुरा चाहिँ के भन्छ हिट एन्ड ट्रायलको मेथड चाहिँ अहिले भइरहेछ भन्नुपर्छ अहिले जस्तो इम्युन सिस्टम बढाउनका लागि इम्युन पावर बढाउनका लागि विभिन्न खानेकुराहरूको सन्दर्भमा पनि कुरा गरिन्छ हजुर सबै खालको भाइरसमा एउटै कुराले इम्युन सिस्टम बढाउन सक्छ कि सक्दैन इम्युन सिस्टम भनेको त हाम्रो होस्ट सेलको होस्टको कुरा हो नि भाइरसको सन्दर्भमा मात्रै भएन यो चाहिँ कुनै पनि रोगसँग चाहिँ हामीले लड्न सक्ने क्षमताको वृद्धि गर्ने कुरा हो हामी हुन्छ नि अब विभिन्न किसिमका रोगहरूबाट सङ्क्रमित छैनौँ हाम्रो शरीरहरू बलियो छ भनेदेखि कुनै पनि किसिमको आक्रमणबाट हामी बच्न सक्छौँ त्यसको लागि चाहिँ हामीले इम्युनिटी बढाउने कुराहरू हो तर सामान्य रूपमा त्यसो भन्दा नि जस्तो एचआइभीको पनि अहिलेसम्म हजुर खोप अथवा औषधि पत्ता लागेको छैन तर इम्युन सिस्टम बढाएर जीवन चाहिँ बढाउन सकिन्छ तर ती इम्युन सिस्टम बढाउनलाई जे प्रयोग गरिन्छ त्यो कोरोनाको सन्दर्भमा गर्न सकिँदैन भनेपछि खानेकुराहरूको सन्दर्भमा पनि त्यस्तो फरक हुँदैन होइन यस्तो नि त एचआइभी कसरी सर्छ एसआइभीको सर्ने मोड अफ एक्सन र मोड अफ ट्रान्समिसन र हाम्रो कोरोनाको मोड अफ ट्रान्समिसन फरक छ नि होइन अनि एचआइभीको सन्दर्भमा पनि हो भ्याक्सिन पत्ता लागेको छैन तर यसमा चाहिँ लाइफ एक्सपेक्टेन्सी चाहिँ बढाउनको लागि विभिन्न किसिमको औषधिहरू त बनिसकेका छन् जस्तो त्यसलाई रुबेलाईसँग पनि दाज्न सकिन्छ होला रुबेलामा प्रयोग गर्ने औषधि अथवा खोप पनि प्रयोग गर्न सकिँदैन त्यो गर्न सकिँदैन किनभनेदेखि यो अब भाइरसै पनि डिएनए भाइरस हो कि आरएनए भाइरस हो त्यो दुईवटा फरक किसिमको भाइरसहरू हुन् होइन अब यो चाहिँ जेनेटिक मटेरियल्स कस्तो छ त्यसमा फरक पर्छ सिङ्गल स्ट्यान्डर्ड हो कि डबल स्ट्यान्डर्ड हो यो चाहिँ डिएनए र आरएनएले छुट्याउने भयो पोजिटिभ सेन्स हो कि नेगेटिभ सेन्स हो होइन यो गर्दाखेरि भाइरस भन्ने बित्तिकै पनि त्यो भाइरसमा पनि माइन्युटली त्यसलाई चाहिँ चिफार गर्नुपर्ने हुन्छ भनेको मतलब इम्युनिटी पावर चाहिँ बढाउने भयो केही खानेकुराहरूले तर त्यसैले कोरोनालाई चाहिँ
जित्न सक्छ कि सक्दैन भन्न सकिन्छ हैन कोरोना यस्तो अब अहिलेको सन्दर्भमा मैले अघि पनि भने नि जस्तो हाम्रो हामीसँग कुनै अहिले औषधि बनेको छैन एन्टिडट छैन भ्याक्सिन छैन हैन भनेपछि अब हाम्रो खानपानले केही हदसम्म यसलाई हाम्रो इम्युनिटी बढाउँछ भने त्यसलाई हामीले बेनिफिट अफ डाउटको रूपमा त लिन सक्छौँ नि हैन जुन कुरा हामीले प्र्याक्टिसमा गरिरहेका छौँ जुन कुरा हामीले खाइरहेका छौँ त्यो कुराले चाहिँ त्यसको बेटर इफेक्ट आउन सक्छ भनेदेखि त्यसलाई बेनिफिट अफ डाउटको रूपमा चाहिँ हामीले लिन सक्छौँ अहिले अहिले जस्तो कतिपयले समुदाय स्तरमा फैलिसकेको कोरोना भनेका छन् कतिपयले समुदाय स्तरमा फैलिएको छैन व्यापक भए पनि समुदाय स्तरमा गइसकेका छैन भनिरहेछन् नेपालको सन्दर्भमा कुरा गर्दा हामी कुन चरणमा छौँ हामी कुन चरणमा छौँ भनेर ठ्याक्कै भन्नको लागि चाहिँ कस्तो हुन्छ भने हामीले यसलाई हाम्रो नेपालको जियोग्राफीलाई बुझ्नुपर्ने जरुरी हुन्छ अब समुदाय स्तरमा पनि कतिपय ठाउँहरूमा पुगिसकेका छौँ जस्तो दुई नम्बर प्रदेशको कुरा गर्नुहुन्छ भने हामी समुदाय स्तरमा पुगिसकेका छौँ होइन बारा पर्सा यो उसमा चाहिँ जाँदाखेरि महोत्तरी रौतहट यो यो यस यो ठाउँमा चाहिँ अब प्रत्यक्ष रूपमा इन्डियाको सिमानाकाबाट माइग्रेन्ट वर्कर्सहरू जुन चाहिँ नि भित्रिने क्रम रह्यो त्यसमा अब हामी त्यो फेरि पछि डिस्कस गरौँला यसमा चाहिँ अब के कस्ता कुराहरू त्रुटिहरू भयो होला नि त्यो कारणले गर्दाखेरि त्यो चाहिँ समुदायमा इजिली ट्रान्समिट भयो ट्रेसिङ ट्र्याकिङको अभावहरू भएका छन् होइन अब त्यो भएको छ एक नम्बर प्रदेशमा पनि कुरा गर्दाखेरि हाम्रो विराटनगर उदयपुरको कुराहरूमा गर्दाखेरि त्यहाँ पनि समुदाय स्तरमा केही हदसम्म गएको छ भने तर त्यस्तै अरू जिल्लाहरू पनि छन् जहाँ चाहिँ नि सङ्क्रमणको एकदमै कम पनि छ होइन त्यो भएको कारणले गर्दाखेरि हामीले एउटै बास्केटमा हालेर यो अब नेपालको सबै चाहिने उचाइ नि नेपालको कन्टेक्स्टमा चाहिँ कोरोना हाम्रो उसमा समुदायमा गइसक्यो भनेर भन्न मिल्दैन कुनै स्पोरियाडिक फर्ममा पनि छ कुनै चाहिने क्लस्टर अफ केसेसको केसमा पनि छ र कुनै चाहिने अफकोर्स उसमा समुदायमा पनि गइसकेको छ अब हामीले यसलाई सङ्क्रमणलाई फैलन रोक्नका लागि हामीले पनि लकडाउन गऱ्यौँ 120 दिन यो लकडाउनको सुरुवात चाहिँ सार्सको बेलामा चाइनाले सुरु गरेको थियो त्यसपछि यो लकडाउनको सुरुवात भयो भनेर भनिन्छ चिनले पनि गर्यो 76 दिन लकडाउन भयो उनीहरूले सङ्क्रमण स्थिर राख्न चाहिँ सके त्यसपछि इटालीमा भयावह बन्यो अवस्था भनियो अहिले इटालीकै उदाहरण दिइन्छ इटालीमा कसरी रोक्यो अथवा चाहिँ जसरी स्थिर राख्न सकेका छ उनीहरूले त्यस्तो हुनुपर्थ्यो भनियो हामीले चाहिँ कहाँनिर गल्ती गऱ्यौँ अथवा चाहिँ हाम्रो लकडाउन त उनीहरूभन्दा पनि हामीले धेरै लकडाउन गऱ्यौँ त्यति लामो लकडाउन गर्दा पनि हाम्रो त सङ्क्रमण बढा बढै छ हामीले निश्चय पनि 80 दिनको लकडाउन त गऱ्यौँ होइन 80 दिन गऱ्यौँ र लेटर फेजमा आउँदाखेरि चाहिँ हाम्रो चाहिँ केही सहुलियत दिएर होइन केही सहजीकरण गरेर चाहिँ लकडाउनलाई चाहिँ कन्टिन्यू गरिएको थियो त्यो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ जनताले लकडाउनलाई पालना गरेकै हो यो जनताको पक्षबाट हामीले बोल्नु पर्दाखेरि जनताले लकडाउनलाई पालना गरेकै हो तर यो एउटा कुरा चाहिँ के बिर्सिनु हुँदैन थियो भनेदेखि सरकार पक्षले अथवा राज्य पक्षले के बिर्सिनु हुँदैन थियो भनेदेखि लकडाउन भनेको चाहिँ उपचार त होइन योलाई त यो कोरोना भाइरसको जुन चाहिँ ट्रान्समिसन चेन छ त्यसलाई हामीले ब्रेक गर्नको लागि हामी यसलाई लकडाउनलाई तर यसो भनिएको छ नि जस्तो 14 दिनपछि अथवा चाहिँ 21 दिनपछि सार्ने सम्भावना अथवा जसको लक्षण देखिया छैन उसबाट ट्रान्समिसन हुने सम्भावना कम रहन्छ भनेपछि यत्रो लामो लकडाउन गरेर मान्छेहरूलाई क्वारेन्टाइनमा राखेर त्यहाँबाट स्वाब ल्याएर परीक्षण गरेर जसमा पोजिटिभ देखिन्छ उनीहरूलाई उपचारमा राखिसकेपछि त यसरी नफैलिनु पर्ने टेस्ट पुगेन नि त यसको सन्दर्भमा त हामीले जति गर्नुपर्थ्यो त्यति टेस्ट पुगेन होइन तपाईँको लकडाउनको अवधिमा मात्रै 750,000 भन्दा बढ्ता माइग्रेन्ट वर्कर्सहरू इन्डिया सिमानाकाबाट आए होइन त्यसरी आएको मान्छेको म्यानेजमेन्ट भयो त भएन क्वारेन्टाइनमा राखियो तपाईँको चैत्र 6 गतेको एउटा डब्लुएचले निर्देशिका जारी गरेको थियो क्वारेन्टाइनमा बसेको मान्छेको पिसिआर टेस्ट गरेर नेगेटिभ आएपछि मात्रै घर पठाउने भन्ने कुरा गरेको थियो त्यही हामीले जेठ 16 गते जस्तो लाग्छ मलाई जेठ 16 गते हाम्रो अर्को एउटा चाहिँ नि गाइडलाइन बनायो स्वास्थ्य मन्त्रालयले क्वारेन्टाइनमा राखेको व्यक्तिको पिसिआर टेस्ट नगरेर घर पठाए हुन्छ भनेर गर्यो क्वारेन्टाइनबाट घर पठाइयो घर पठाएको 2 दिनपछि उसको मृत्यु भयो भनेपछि यहाँ त के रह्यो भने क्वारेन्टाइन भनेको नि एउटा बम सेलको रूपमा रह्यो त्यहीँबाट पनि ट्रान्समिसन धेरै भयो नि अहिले अहिले पनि डब्लुएचओले बेला बेलामा चाहिँ लकडाउन सकिया हो कोरोनाको सङ्क्रमण सकिया छैन त्यस कारण सचेत रहनुहोस् भनेर बेला बेलामा भन्ने गरिरहेको छ फेरि लकडाउन गर्ने कि के गर्ने भन्नेमा सरकार छलफलमै छ विज्ञहरूसँग भर्खरै आज मात्रै पनि छलफल भएको छ अब चाहिँ लकडाउन मात्रै गरिकन त त्यसो भए हुँदैन रहेछ अब हामीले गर्नु चाहिँ के पर्छ त निश्चय पनि अहिलेको अवस्था नेपालको कन्टेक्स्टमा भयावह हुँदै गइरहेको छ यसमा
हामीले जुन चाहिँ लकडाउनको अवस्थामा हामी कोरोना भाइरस पोजिटिभ देखिने बित्तिकै हामीले जुन लकडाउन गऱ्यौँ त्यसपछिको भन्दा अहिलेको अवस्था अहिले 20,750 हिजोसम्मको रेकर्ड 20,750 सङ्क्रमित भइसकेको अवस्था थियो भने 57 जनाको मृत्यु नै भइसकेको अवस्था छ भनिसकेपछि यो अवस्थालाई हामीले तुरुन्तै नियन्त्रणमा गर्न सकेनौँ नियन्त्रणमा लिन सकेनौँ भनेदेखि हामीसँग त्यति धेरै हेल्थ फेसिलिटिजहरू पनि छैन इन्फ्रास्ट्रक्चर पनि छैन होइन सपोर्टिभ एड्सहरू अब हामीले कोरोनाको लागि कोभिड भइसकेको कन्टेक्स्टमा त सपोर्टिभ ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ त्यो सपोर्टिभ ट्रिटमेन्टको लागि हामीसँग पर्याप्त आइसियुजहरू छैन त्यसपछि चाहिँ नि भेन्टिलेटर्सहरू छैन त्यसले गर्दाखेरि त्यस्तो अवस्था आएको खण्डमा नेपालले कसरी त्यसलाई ह्यान्डल गर्छ त्यसको लागि चाहिँ हामी त त्यो प्रिपेयर त हुनु पऱ्यो नि भनेको हाम्रो प्रधानमन्त्रीले भनेको जस्तो यो सामान्य रुगाखोकी हो आछ्यु गरेर उडाउन पनि सकिँदैन केही विज्ञहरूले चाहिँ लकडाउन खोलेर सामान्य बनाउनुपर्छ सामान्य रुगाखोकी हो भन्नुमा पनि टुक छैन यो यसको चाहिँ के छ भने यसको भाइरुलेन्स चाहिँ निश्चय पनि अरू सार्स मर्सको तुलनामा कम छ तर यसको सङ्क्रमण दर एकदम हाई छ एउटा भाइरसले 2.5 भन्छ अनि 2-3 जनासम्मको लागि व्यक्तिलाई यसले ट्रान्समिट गर्न सक्छ भनेपछि यो फेरि कसरी गर्छ 1-3, 3-9, 81 भनेपछि त यो त एक्सपोनेन्सियल रेटमा अगाडि बढेको हुन्छ नि भयावह रूपमा सक्न सक्छ त्यसको लागि हामी प्रिपेयर हुनु पर्यो कतिपयले के पनि भनिरहेछन् भने अहिले जुन मृत्यु दर देखिरहेछ नेपालमा केही बढ्या छ अहिले तर पनि जसरी देखिरहेछ त्यसले हेर्दा चाहिँ चिनमा फैलिएको सङ्क्रमण अमेरिकामा फैलिएको सङ्क्रमण इटालीमा फैलिएको सङ्क्रमण भन्दा नेपालमा चाहिँ केही कम अथवा म्युटेसन भएर आएको हो कि भन्नेहरू छन् त्यसो देखिन्छ त्यस्तो सम्भावना म्युटेसन त भएको हुनसक्छ किनभने भाइरसको एउटा क्यारेक्टरिस्टिक फिचर नै त्यो अघि यहाँले पनि भन्नुभयो नि के भनेदेखि यो यति धेरै बाठो हुन्छ कि यसले चाहिँ आफ्नो स्वरूप परिवर्तन गरिदिइराखेको हुन्छ होइन त्यसैले गर्दाखेरि पनि भ्याक्सिन र एन्टिडट्सहरू चाहिँ बनाउनको लागि गाह्रो हुने हो कुनै स्पेसिफिक ठाउँ टार्गेट गरेर बनायो त्यसले म्युटेन्ट भएर त्यो जेनेटिक सिक्वेन्स चाहिँ चेन्ज गरिदिइसक्छ त्यसले गर्दाखेरि जहाँ टार्गेट गर्नुपर्ने त्यो ठाउँ नै हुँदैन त्यसले गर्दाखेरि यो म्युटेन्ट्स भएको कारण म्युटेसन्सहरू चाहिँ फ्रिक्वेन्टली भइरहेको छ यसको होइन त्यसले त्यो चाहिँ भएको हुनसक्छ उनीहरूलाई चाहिँ अब मृत्युदरको कुरा गर्नुहुन्छ भनेदेखि मृत्युदर त संसारैमा पनि त 5.56% पुगिसकेको थियो अहिले आएर 3.7% आएको छ होइन अमेरिकाकै केसमा पनि 3.2 छ हाम्रोमा 0.2% छ तर मृत्युदरलाई मात्र हेरेर भएन यसले चाहिँ कस्तो खालका बिरामीहरूलाई कस्तो इन्फेक्सनको रेट त इन्फेक्सन त जसरी पनि जसलाई पनि हुनसक्छ एनी एज ग्रुपलाई तर त्यसको सिभियरिटी चाहिँ ले धेरै चाहिँ घातक असर नगरोस् भन्ने चाहिँ हाम्रो टार्गेट हुनु पर्यो यदि यसको खोप बनेन अथवा आउन सकेन केही समय भने जस्तो सास मर्स पनि हरायो होइन अनि यो जुन हामीसँग डेङ्गु केही वर्ष अघिसम्म यसलाई चाहिँ घातकै मानिन्थ्यो तर अहिले बिस्तारै सामान्य हुँदै आएको छ नि यसरी आम मानिसहरूले यसलाई चाहिँ सामान्य रूपमा ग्रहण गर्न सक्ने अथवा त्यसको इम्युनिटी त्यसरी विकास हुने सम्भावना चाहिँ कतिको रहन्छ त्यसको इम्युनिटी नै भनेको त इम्युनिटी यसको अगेन्स्टको इम्युनिटी नै भन्न त त्यो हिसाबले भन्नु भएन कि हाम्रो ओभरअल शरीरको इम्युनिटी नै बढाउने भन्ने कुरा गर्नु पऱ्यो होइन अब अर्को सन्दर्भमा चाहिँ के हुन्छ भनेदेखि अब ग्रेजुअली यसमा चाहिँ हामीले अहिलेको सन्दर्भमा जब चाहिँ भ्याक्सिन अथवा एन्टिडटहरू नबनिसकेको अवस्थामा हामीले त्यसलाई चाहिँ प्रिभेन्सन इज बेटर देन क्योर भन्ने हिसाब प्रिन्सिपललाई अगाडि लिएर जानुपर्ने हुन्छ होइन त्यसले गर्दाखेरि अब हामी कोरोना रहन्छ तर कोरोनालाई चाहिँ कसरी के कारणले कोरोना सर्छ र त्यसलाई चाहिँ हामी प्रिभेन्ट गर्नलाई चाहिँ हामी सक्षम हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी विशेष ध्यान दिनुपर्छ जस्तो विभिन्न जनावरहरूको उदाहरण हेर्ने हो भने जस्तो हजुर कुकुरलाई भएको भाइरसले अथवा कुकुरलाई असर गर्ने भाइरसले बिरालोलाई असर नगर्न सक्छ अथवा अर्को जनावरलाई नगर्न सक्छ भने जस्तै मान्छेहरूमा जस्तो हिमालमा बस्ने पहाडमा बस्ने तराईमा बस्ने त्यो बसाइका अनुसार पनि केही फरक छ नि मान्छेहरूको जुन रहन छ रिदमा त्यसले चाहिँ कतिको असर गर्छ यो भाइरस सङ्क्रमण फैलन होइन त्यस्तो त्यसमा चाहिँ यस्तो कुनै अब हामीले बोल्दाखेरि त अब भयो मैले अघि पनि भने नि इभिडेन्स बेस्ड भएर बोल्नुपर्छ त्यस्तो खालको इभिडेन्स त खास केही पनि देखिएको त छैन देखिए त्यसमा चाहिँ नि होइन तर इन्भाइरोमेन्टल फ्याक्टर्स चाहिँ त्यसमा इम्पोर्टेन्ट हुनसक्छ हस् यहाँसम्म आएर हामीलाई समय दिनुभयो यसलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो माइक्रोबायोलोजिस्ट लता घिमिरे हामीसँग कुराकानी गर्नुहुँदै आजको लागि सगरमाथा विशेषको समय सकिएको छ म केशव शर्मा बिदा हुन्छु सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार